So hi guys, I'm at home and I'm all set to go, and this is my mom, all set to go. Typical मेरो mommy. This is where I'll show you. यो यता घरको गेटको यता पनि यस्तो छ, यता पनि यस्तो छ. Because mommy loves me so much. Bye mommy. Hello guys, हामी चाहिँ अब बस पार्कतिर लाग्न लाग्यौँ होइन. रुप्सी पनि आइसक्यो, आन्टी चाहिँ लुकिरहेछ. यो चाहिँ हाम्रो अनि अब हामी चाहिँ बस पार्कतिर यत्रो झोलाहरू बोकेर जाँदैछौँ. विल किप यु अपडेटेड है गाइज. यस, अब हामी चाहिँ वर्षाजीलाई कुरेर 20 मिनटपछि हिँड्यौँ. 6 बजे हिँड्नुपर्ने 26मा हिँड्दैछौँ. अब हामी बाँकी साथीहरूलाई कलङ्कीमा पिकअप गर्न जाँदैछौँ. कलङ्की आइपुग्यौँ. स्वर्णा, सलो, एन्जी, रेनु, प्रियङ्का अनि श्वेता खै. अब हामी चाहिँ गाडीमा बसेर जाने. सबैजना आइसक्यो. हाम्रो चाहिँ अहिले एकदम बिजोग भएको छ होइन. यस्तो बिजोग भयो गाइस. ट्रेकिङ आएको मान्छे फर्स्ट टाइम एक्सपिरियन्स होइन. हाम्रो एउटा गाडी छ यहाँ, हाम्रो अर्को गाडी छ यहाँ. को छ यहाँ? ओए सिजन. ओ गाइस, यो चाहिँ सिजन हो. दिव्यांशु अनि अभिनव हो. यो दिव्यांशु मेरो स्कुलदेखिको साथी. ओए अभिनव हो. स्यागी हाई बोलो, हाई बोलो. जाने हो त ट्रेक गर्ल्स म त अझै जाने टाउको भित्र राख. हामी चाहिँ आइडोन्ट नो कहाँ हो तर कस्तो राम्रो छ. अनि हामी भाइलाई यहाँ रोकिदिनु भनेर. यस, सबजना थियो खोलामा. कति राम्रो छ, कति फ्रेस एयर छ गाइस. हामी चाहिँ सिक्लेस पुग्यो होइन. त्यसपछि अनि यस्तै बाटो भन्छ भोलि हिँड्न सकिन्छ भन्ने आशामा पुग्यौँ. तर इफ नट देन बिचमै थला परेर बस्नु बाहेक अप्सन केही छैन. अनि कोही पनि देखिरहेको छैन बिकज इट्स राति. ट्रेक गर्ने डे 1 आजबाट हामी ट्रेक सुरु हुन्छ. अनि हामी चाहिँ बिहान उठेदेखि अहिले हामी ब्रेकफास्ट गरिरहेको छ. अनि यो चाहिँ हाम्रो साथीहरू, पछाडि पनि हाम्रो साथीहरू. अनि यता घुमाएर देखाउँछ है त. श्वेता, एन्जिला, प्रियङ्का, रेनु. हामी चाहिँ पुरी तरकारी खाइदिन्छ. पुरी एकदम A1 पुरी, तरकारी अनि अन्डा खाइरहेको चिया पनि. हामीलाई सातो खाएर सुरु गर्यो. एन्जी भन्दै त हामी कहाँ छौँ? हामी नमस्ते गेस्ट हाउसमा छौँ. एकदम राम्रो हस्पिटालिटी गाइज. वी हाइली रेकमेन्ड दिस. यो चाहिँ सिक्लेस है. हामी सिक्लेसमा छौँ. अब यहाँबाट हामी हुगु गइरहेछौँ. आज हुगुमा बस्छौँ. आज लाइक अलमोस्ट 5 to 6 to 8 आवर्स. छिटो हिँड्नेलाई 4 to 5 आवर्स. हामी ढिलो हिँड्नेलाई 8 to 9 आवर्स. त्यसैले म अनुभवसँग हिँड्छु भनेर म पनि यसको पछि हिँड्छु भनेको छु. ल बाई. We'll catch you up. Bye. गाइस, हामी चाहिँ वर्षा र म चाहिँ अनुभवसँग लाग्यौँ. बिकज अनुभवसँग हिँड्यो भने फास्ट अरूसँग हिँड्यो भने लाइन हुन्छ. हामी रेस्ट पनि गर्नु पाउँछ. टाइम टु रेस्ट पनि. यस, अनि हामी सेफ पनि के पनि भएको छैन. यस, अहिलेसम्म चाहिँ फाइन है. बस स्टपबाट होटलमा हिँड्नु चाहिँ एकदम यस्तो गाह्रो भएको थियो. सबबाट धुवा. अनि हाम्रो अहिलेसम्मको ट्रेल चाहिँ राम्रो छ. सिगारेट त्यस्तो छौपडी राख्ने घर जस्तो है, तर हुन नि सक्छ त्यो प्र्याक्टिस. ए यस्तै हो गाइस, भइरहेछ. राति बास बस्नु होला. होला
अनि he is राम अनि हामी in our college अनि he's single guys, hit him up पुरै बुद्धदाई पनि पछाडि हुनुहुन्छ है अनि इन्स्टाग्राम चाहिँ अनुभव _ चपागाई अनि पब्जी प्लेयर प्रो छोडिसक्यो तर एकदम बम मान्छे है तर हाम्रो भ्यू चाहिँ यस्तो छ है गाइज हिमाल गाइज यस्तो देखिरहेछ सबैजना आउँदैछ यहाँ ल मलाई बाटो हजुर ए तल्ल पुगेपछि पोइन्ट यो अनुभवको यस्तो बम सर्ट आएको छ नि गाइस हामी चाहिँ फर्स्ट टाइम ट्रेक आएको तर वी आर लिडिङ है हाम्रो अहिले त राम्रो छ बाटो त्यस्तो गाह्रो छैन गाइस यो चाहिँ हाम्रो सागुन सिजन अनि अरूहरू पछाडि छ कहाँ छ थाहा छैन तर हामी अगाडि छ 15 जना छ 5 जना गायब छ 5 जना पछाडि छ हामी चाहिँ बल्ल बल्ल पुल तरेर आयौँ दिस इज खोला नाला See, Barsha is back. हामी चाहिँ एकदम धेरै हिँडेर फाइनली वर्षा र मैले वर्षा चाहिँ ऊ त्यहाँ छ है अनुभवलाई क्याच गर्यो साइकी त्यहाँ बसेर हाँस्दैछ अनि यिनीहरू पनि टायर्ड भएर बसिरहेको छ ए झर्ना Hi guys, it's 12 PM अनि त्यसपछि अनुभवहरू चाहिँ अगाडि गइसक्यो म र नेहा मात्र यसरी हिँड्दैछौँ यस्तो सुनसान जङ्गल छ नि म र नेहा मात्र हाम्रो साइड नभएको गाइडलाई पनि हामीले अगाडि पठाइदिएको विचार बिकज यति धेरै हेभी लोड बोकिरहेको थियो ऊ अनि हामीसँग हिँड्यो भने गाह्रो हुन्छ भनेर तर हामी त्यस्तो पछाडि पनि छैन अलिकति 3 to 4 minutes डिस्टेन्समा हो तिनीहरूभन्दा तर रमाइलो भइरहेछ नट रिग्रेटिङ माई डिसिजन एट अल नट एट अल अलिकति फिजिकल गाह्रो भए पनि मेन्टल चाहिँ बब्बा पिस भइरहेछ है भन्ने गाइस हामी चाहिँ हरायो पछाडि नि कोही छैन अगाडि नि कोही छैन वी आर लस्ट यस्तो बाटोमा डोन्ट नो के गर्ने टाउको दुखिसक्यो यार यति हिँडिसक्यो लाइक लिटरली हामी कति बजी हिँडेको 9 बजी है 8 कति बजी अहिले
Oh my god. 8 देखि 12 त मजाले हिँडिसक्यो अझ हाम्रो डेस्टिनेसन लाइक नट इभन 5 hours मोर हामी कसम हेर्नु पछाडि पनि कोही छैन यस्तो यो 30 मिनटको उकालो छ भन्ने कुरा थियो तर कोही पनि भेटाएको छैन अझमा अगाडि पनि कोही पनि छैन हामी जान यहाँ दिस इज द बाटो म्यान वी आर वकिङ अझ यो त कति राम्रो बाटो हो क्या यस्तो डेन्जर बाटो हिँडेर आएको अझै उकालो छ अरे गाइज गुड न्युज फाइनली खै रेनु म एन्जी प्रियङ्का रेनु श्वेता स्रस्का प्राप्ति आकृति चाहिँ हल्का ढिलो हिँडिरहेको थियो बाँकी चाहिँ पुगिसक्यो होला अब हामीले पनि न्युज पायौँ यहाँ आउने फर्किने ट्राभलर्सबाट कि अब हामी 20 मिनट जतिमा पुग्छ भनेर जस्ट 1 उकालो चढ्नु छ भनेर हामी चाहिँ आरामले बिस्तारै बिस्तारै रेस्ट गर्दै हिँड्दैछौँ अनि खासै गाह्रो भएको छैन पर्सनली मलाई चाहिँ गाह्रोको नाममा पनि भएको छैन भन्दा हुन्छ रेनुलाई पनि त्यस्तै हो एनजी प्रियङ्काले चाहिँ हल्का हल्का सताइरहेको छ हामीलाई त 10 घन्टै लाग्छ जस्तो लागिरहेको थियो 6 घन्टामै भ्यायो हामीले अब भोलि चाहिँ अझ हाम्रो गाह्रो ट्रेक छ आजभन्दा पनि अनि त्यही भएर भोलिको लागि चाहिँ मजाले प्रिपेयर भइरहेको छ आजको हिँडाइले अनि आजको ट्रेक गर्न सकेको अवस्था देखेर हामीलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि चाहिँ अरू दिन भन नि अरू ट्रेकहरूमा पनि अब सामेल हुनुपर्छ कि जस्तो लागिरहेको छ जस्तै तिलुचो साइकुण्ड मुस्ताङ अनि कहाँ छ मार्दी हो कि कहाँ अब हामी ट्रेक गर्न पल्क्यौँ जस्तो लागिरहेको छ कति टाइम लाग्छ दिदी उताबाट अब यहाँसम्म त टाइम लाग्यो है ए यहाँसम्म 6 घन्टा लाग्यो होला 6 घन्टा लागेन र गाइस लाग्यो 5 घन्टा त लाग्यो 1 घन्टा लाग्छ चाहिँ अब यहाँ पुग्नु पर्ने छ यो दुईटा भर पुगिसक्यो कमिला जस्तो देखिरहेछ कम ने कम दाइ त्यहाँ हुनुहुन्छ पुगिसक्यो तिनीहरू त ल अहिलेसम्मको एक्टिभ भ्लगिङ चाहिँ मैले मात्र गरिरहेको छु नेहा इज एकदमै बिस्तारै बिस्तारै वकिङ अनि त्यसपछि रुप्सी त कुन जिल्लामा छ पनि थाहा छैन रुप्सी रेनु अनि शेषकाहरू सबैजना बेला बेला चाहिँ बोका गनाउँछ बोकाको स्मेल भनेको बाघको स्मेल हो त्यसलाई चाहिँ मन पुरै जान्छ मेरो यिनीहरूलाई भनेको छैन मैले यिनीहरू डराउँछ भने त तर बोकाको स्मेल इज इक्वल्स टु बाघको स्मेल होइन गाइस अनि एक दुई ठाउँमा चाहिँ बोकाको स्मेल आयो क्या अनि त्यो भनेको चाहिँ यो ठाउँमा बाघ पनि छ कि जस्तो लागिरहेको छ तर नतर्सिनुहोस् किनभने अहिलेसम्म कोहीलाई पनि आक्रमण गरेको छैन भेटेको छैन त्यही भएर आउनुहोस् रमाइलो गर्नुहोस् नाकचुच्चे उकालोको बिचमा चाहिँ हामी रेस्ट गर्दैछौँ यो चाहिँ हाम्रो लास्ट उकालो हो अनि यहाँ चाहिँ रेनु छ रेनु र म चाहिँ हल्का छिटो हिँडेर हामी चाहिँ हल्का अगाडि आइपुग्यो हाम्रो लेट ग्याङ्स मात्रै छिटो हिँडेको है हामी चाहिँ फेरि अनि यहाँ चाहिँ यस्तो बब्बाल खोला छ है गाइस अनि त्यो तल चाहिँ त्यो बाटोमा प्रियङ्का त्यहाँ प्रियङ्का र एन्जिला आउँदैछ अनि अब हामी जान आँटेको श्वेता पुगिसक्यो हामी चाहिँ हल्का रेस्ट गरिरहेको तँलाई छोडेर जाने विचारमा छु पर्पज त मैले भिडियो अफ गर्नै पर्यो होइन ल भाइ फाइनली हाम्रो डेस्टिनेसन आइपुग्यो यार
गाइज हामी चाहिँ हाम्रो स्टे हो त्यहाँ कता छ हामी बल्ल पुग्नुपर्छ उतासम्म कामिरहेको छु खुट्टा बिकज धेरै हिँड्यो आज अनि रुक्सीहरू अझै स्टिल आएको छैन अनि वर्षा एकदम थाकिसक्यो लाइक सी इज माई गड मदर आजको लागि म त्यसको आज खुट्टा सब मालिस गर्छु ओ त्यहाँ चाहिँ अनुभव रहेछ बसिरहेको हुन्छ इन्जोइङ द मोमेन्ट अब वर्षाले पुल तर्छ ल यस्तो छ खोला गाइस हाम्रो साथीहरू छ सो गाइज हामी चाहिँ फाइनली आइपुग्यो तर हाम्रो घर उयो हो तर एकदम एनर्जी छैन त्यहाँ जाने यहीँ कस्तो त्यहाँ बाँदरहरू त्यहाँ बसेर पोज गरिरहेको छ प्लिज जुम देखाउँछु एनर्जी आएको छ अब हामी गएर फ्रेस हुन्छ अनि यहीँ आएर बस्ने हो म चाहिँ रातभरि हामी चाहिँ आइपुग्यो हाम्रो सब टिमहरू आइसक्यो अनि यस्तै गोठहरूमा बस्ने हो हामी चाहिँ होइन अनि यो हाम्रो लुगाहरू सब पसिना पसिना भयो त्यही भएर हामीले सुकायो यो हाम्रो स्वर्ण डन हो यो सर्ने डन हो ऊ हाम्रो भाइ हो अनि यो नेहा हो यस्तो पानी चिसो पानीमा मुख धुनुको मजा छ त्यो हे गाइस यो चाहिँ हाम्रो के अरे हुगु गोठ हो होइन अनि हामीले चाहिँ यहाँ दिउँसो लुगा सुकाएको थियौँ दिउँसो पसिना पसिना भएर अनि हाई सिजन बेबी अनि त्यसपछि वर्षा चाहिँ यहाँ लुगा उठाउँदैछ उठाउनै लगाइरहेको यो मेरो घरमा त्यो कसको गन्जी झन्डै हो हामी यता यस्तो यस्तो गोठहरू गोठ होइन अनि यहाँभित्र चाहिँ टेन्ट छ चालबाट एकदम चिटिचिकाएर यस्तो रुम पायो पानी पऱ्यो भने पनि बिहा छत होइन यस्तो हावाहुरी आउँदैन यस्तो अनि अहिले सिमसिम पानी परिरहेको छ अनि होपफुली बिहान चाहिँ खुल्छ जस्तो लागिरहेको छ अनि खुल्यो भने यहाँ कति राम्रो देख्छ अनि त्यही हो यो धोकेबाजले हामीलाई धोका दिएको गाइज फर्स्ट भ्लगमा स्टार्टिङमा यो मान्छे हामीसँगै थियो हामीलाई छोडेर 1 घन्टा अगाडि आयो अनि आएर हामीले फर्स्टमा सिङ्गल हो भने हिट हिम अप भनेको थियौँ ए पानी पऱ्यो अब डोन्ट हिज धोकेबाज हिट हिम डाउन हो के हामी चाहिँ अब त्यो ब्रिज जान लागेको गाइस वर्षा गाइरस म्यान हामी हुकुमा छौँ 2100 मिटर कापुचे ग्लेसियर लेक समवेयर यतातिर देखाएको छ अब हामी यतातिर भोलि बिहान 5 o'clockदेखि हिँड्ने भनेको छ होइन आज हामी 6 hours हिँड्यो क्या कस्तो अनएक्सपेक्टेड जसले अहिलेसम्म एउटा घर अगाडिको पसलसम्म हिँड्दै गएको थिएन आज लाइक लिटरली मेरो खुट्टामा ठेला उठिरहेछ लिटरल गोठै छ यो होइन अनि यो ठाउँको नाम पनि हुगु गोठ हो बिकज हामी गोठभित्र टेन्टमा बस्छौँ हाम्रो किचन रिसेप्सन होटेल हाम्रो माइला दाई हाई माइला दाई राम्रैसँग आइपुग्नु भयो एकदम दाई पनि खौजा क्यान्टिन के अघि भर्खर हामी कुरा गरेको होइन बाटोमा के गाह्रो भयो कि भएन दाई चाहिँ हाम्रो दाई हामीलाई सिक्लेसदेखि सँगै आउनुभएको दाई चाहिँ हाम्रो प्राप्तिलाई क्लोज अप फेस वास we need to be pretty wherever we go क्लिन एन्ड क्लियर हो कि बिफोर एन्ड आफ्टर अहिले देख्न सक्नुहुन्छ यस्तो छ टेन्ट चाहिँ यिनीहरूको चाहिँ अलिक राति जाडो भयो भने तर यिनीहरूको डबल रहेछ ए डबल टेन्ट अनि यहाँहरूको यो कुकुर चाहिँ हामीसँग पुरै ट्रेकमा सिक्लेसबाट होइन सिक्लेस होइन अलिकति बिचबाट यहाँसम्म आयो है यस फ्री हावाले फिलिङ टायर्ड एकदम रमाइलो भयो That is our toilet if you want to see. एकदम organized toilet. And this is our, you know, कहिलेकाहीँ के घाम ताप्नु पऱ्यो अरे के अरे आगो ताप्नु पऱ्यो भने यही दौराहरू युज हुन्छ र खाना खानु पकाउँदा पनि त्यही युज हुन्छ यस It's raining guys. अहिले मजाले पानी पऱ्यो हेर्न पाउँछ कि भन्ने ठुलो आशा छ अनि अब यो लाइक हुन्छ नि बिहान चाहिँ अति क्लियर हुन्छ यसमा चाहिँ Hey guys! Finally हामी reunite भइसक्यो. Oh my god.
गाइस यो चाहिँ हराकी थिएँ होइन वर्षालाई मलाई चाहिँ के लाग्यो भने यो चाहिँ 50% आउँदिन यो त फर्किन्छ जस्तो लाग्यो जब कि म यस्तो गाह्रोवाला त्यही यार बरु म रोएर मर्न गाह्रो लाग्यो भएको छ, बरु मलाई छैन। नथिङ गाह्रो हो कि फर अस मेरो साथीभाइहरू हामी चाहिँ अहिले चाउचाउ खाँदैछौँ। दिस इज डिफरेन्ट काइन्ड अफ चाउचाउ मेरो घरमा त्यस्तो चाउचाउ चाहिँ अर्ग्यानिक साग अर्कै खालको यस्तो चाउचाउ हो यो कस्तो ग्रेभी टाइपको छ अनि बाहिर चाहिँ पानी पर्दैन यो चाउचाउ होइन अर्कै खालको चाउचाउ छ क्या गाइस एरो कुन चाउचाउ हो यस्तो अब तर आज पानी परेको छ, भोलि हिउँ पर्ने चान्सेस छ। हामी लेक जाँदाखेरि लेट्स सी विशेष लक रेनु चाहिँ यहाँ आफ्नोलाई टर्च लाइट बाल्दै खाँदैछु। के हो यो रूपमती दिस इज रेनुका हाई गाइस हामी चाहिँ अहिले यता नजिकको पुलमा आएको हामी बस्ने चाहिँ त्यहाँनिर हो अनि यो झुलुकोमा चाहिँ मलाई एकदम चढ्नु एकदम इच्छा थियो सो हामी एकछिन चिल बनाएको सेन्टी सेन्टी सङ्ग्सहरू सुनेर हामी अब यता त्यो नेक्स्ट सेन्टरमा या गयौँ ल तिनजना त जसरी गाइस हामी चाहिँ हेलिकप्टर और ट्र्याक्टरमा जाने प्लान हुँदैछ होइन मलाई कति बजी उठ्नु छ हामीलाई 5 बजी उठ्नु छ अनि हिँड्ने टुकु टुकु मलाई थाहा छ तिमीहरू हिँड्दा अनि भोलि कापुचीसम्म जानुपर्छ लाइक अबाउट 2 आवर्स हुन्छ अनि त्यसपछि फर्केर आउनुपर्छ 2.5 आवर्स हुन्छ अनि खायो अनि त्यसपछि फेरि ब्याक टु सिक्लेस जानुपर्छ गाइस टुमोरो इज भेरी लङ डे ओके वर्षा तेरो इङ्ग्लिसकै लास्टकै वर्ड्स सी इज भेरी थकित मेन्टली बब्बाल। आज चाहिँ डे 2 अफ ट्रेक तर हाम्रो ट्रिपको चाहिँ डे 3 होइन अनि हामी चाहिँ कहाँ छौँ हुगुगोड तिमी पनि आउनु रे। अनि हाम्रो पछाडि के हुन्छ यो हिमाल यस्तो नजिक छ फोटोमा टाढा देखेको हो यता पनि छ कस्तो राम्रो छ अझ यो भिडियोले जस्टिस गर्दैछ गर्दैन। अति बगल तातो चिया पनि खाइरहेछ अनि यहाँ चाहिँ हाम्रो साथीहरू छ त्यहाँ बसेर खाइरहेछ यहाँ सबैजना छ हिँड्नलाई रेडी आज चाहिँ हामी कापुसे लेक जाने हो अहिले ब्रेकफास्ट गर्दैछौँ अनि त्यसपछि लेकमा जाने 2 घन्टा जान लाग्छ अनि 2 घन्टा चाहिँ रमाइलो गर्ने 2 घन्टामा फर्किने 12 बजी यहाँ आउँछौँ होइन 12 बजी त निस्किने बिहान जस्ट यहाँ आउँछौँ अनि खाना खान्छौँ अनि 12 बजी चाहिँ हामी सिक्किलेसलाई निस्किन्छौँ सिक्किलेस पुग्नै लाग्छ हामीलाई 6 घन्टा लाग्छ सो आज हामी सबैको हालत टाइट हुनेवाला छ एट द एन्ड अफ द डे हामी चाहिँ इन बिट्विन ट्रेकिङ गर्दैछौँ अनि त्यहाँ माथि चाहिँ हिमाल छ यस्तो प्रिटी छ यो जवानी हेदिवानी मुभमेन्ट त्यसको ठ्याक्क बेसमा पुग्छौँ अनि बेसमा एउटा लेक छ कापुचे लेक अनि त्यहाँनिर गएर हामी एकछिन रमाइलो गर्छौँ अहिले चाहिँ आएर म छौँ बाटोमा यसको बिचो हेर्नुहोस् गाइस गर्मी लास्ट गाइस गर्मी उकालो छ कुन चाहिँ हाम्रो स्नोफल हुन्छ भनेर यति लुगा लगाइदिउँ पानी पनि बोकाएको छैन वर्षा र डेलो चाहिँ हामी हिँड्दैछौँ अब लेकमा पुगेपछि हामी हजुरलाई लेक देखाइदिन्छौँ है त यो लेक जाने बाटो हिजोको भन्दा मच बेटर अलिक ल बाई भन्दा इलेक्सनमा लेकमा यस रेनुमा त हिँडिरहेछ होइन तिनीहरू पछाडि छ आउँदैछ यस्तो बब्बाल घाम त्यो माउन्टेनमा होइन टक्कसँग त्यो के अरे सनको रेस परेपछि क्याटी लिक्क टल्किन्छ यो पट अनि यता पनि तर खै किन फोनमा त्यस्तो देख्दैन रियल आइसले हेर्दा कम्प्लिट ब्लिस छ ओ म्यान यो बाटो कसरी हिँड्ने This is the branch of Oh, sorry. अघि म न्यासँग हिँड्दै थिएँ यहाँ बिस्तारै हिँडेर छुट्यौँ हामी वर्षासँग क्याचअप भयो अब हामी यहाँलाई बाँकी साथीहरू यहाँ पुगिसके बाँकी आउँदैछन् हामी चाहिँ एकछिन रेस्ट उकालो चढ्नु पर्दो रहेछ खुट्टा गयो
साल पनि बाटै छैन गा यतिकै जहाँ पाए त्यही खुट्टा टेक्दै यस्तो लट्रियो यस्तो हल्का डेन्जरस है सकिन्छ तर त्यस्तो बाबाले भन्नु एकदम गयो भने छिट्टै तल जान्छ त्यस्तो ठाउँ चाहिँ धेरै नै छ अलिकति इम्ब्यालेन्स भयो भने इम्ब्यालेन्स भयो भने डल्लै चट्टाङमा पुग्छ एकदम कन्सियस भएर प्लान गरेको त्यही भएर रेस्ट गर्दै ल आउने आएपछि हामी फेरि कन्टिन्यू गर्छ फाइनली आइपुग्यो I'm sorry guys. Roopsie! Oh god, हामी हराएदा गाइस 3 जना छौँ है आई डोन्ट नो फुड स्टेपहरू चाहिँ छ तर मान्छेको के भागभालुको चाहिँ वी डोन्ट नो ओ गड यही बाटो जस्तो लाग्छ तर हामी लिटरली हरायो म त सक्दिनँ यार म पनि सक्दिनँ म त जान्न हामी लाइक साँच्चै हरायो काहीँ कोही छैन के ओ को बोल्यो हजुर बाटो भनेर कहाँ हो तिमीहरू ल ल ल यस गाइस हामीले पायो अभिनव इज ग्रेट म्यान अभिनवले अभिनव वी लभ यु गाइज हाम्रो यस्तो सिचुएसन पुग्यो होइन म अघि 1 घन्टा मैले बसेर इन्जोय गरेर आँखालाई यस्तो ग्रिस कस्तो गरेर राम्रो हिमाल छ गाइज अनि यहाँ चाहिँ जम्मा 1 फुट वाला बाटो बाटो छ अनि ट्राफिक यहाँ जाम भयो लाइन छ मान्छेहरूको बाटो हिँड्नको लागि एउटा खुट्टा मात्र अट्छ अरे होइन यस्तो यहाँ घाट यहाँबाट झरेर गयो सिधै सिक्लेस ऊ त्यसलाई हेर्दा सिक्लेस जाने हेलिकप्टरले चाहिएको सर्टकट सिक्लेस जाने हामी यस्तो जाममा छौँ गाइज है अब एकदम सेन्सिटिभ पर्छ बिकज यस्तो भ्लगिङहरू गऱ्यो भने चाहिँ हामी चाहिँ गाइज नेक्स्ट हामी चाहिँ लास्ट फर्स्ट एन्ड लास्ट भ्लग हुन्छ गाइज अब चाहिँ आइपुग्ने सिचुएसन आएको छ होइन फाइनली अब 2 मिनटमा हामी पुग्छ त्यसपछि वर्थ इट हुन्छ हाम्रो ट्रेक देखियो यस्तो मोटिभेसन आयो नि हिँड्नु पनि पर्छ 2 सप्ताह वर्ष जाओस् I am very happy. No regrets. ल गाइज अब हामी त्यहाँ पुगेपछि क्याचअप गर्छौँ हे गाइस हामी चाहिँ अलमोस्ट हामी पुग्नु लागिसक्यो उतै छ होइन हामी त्यही हिमालको तल पुग्ने हो शेषका यहाँ लुगा मिलाउँदैछ अनि यस्तो कुल थिङ के हामीले नोटिसै नगरेको यहाँ शेषका लुगा मिलाउन लागेकोले देखेको यहाँ चाहिँ एउटा घर जस्तो कि लाइक टेन्ट रहेछ कि भित्र कसैले पनि भन्दैन त्यहाँ टेन्ट छ भनेर बाँसको हारी जस्तो अनि यहाँ कस्तो कुल सिटिङ प्लेस छ पनि लेट्स गो गाइज अब हामीहरू लेकमा गएर भेटौँला रूप्सी वर्षाहरू सबजना अगाडि छ गाइज हामी चाहिँ पुगिसक्यौँ फोटो सेसन पनि हल्का भइसक्यो होइन तर नेहाहरू चाहिँ अझै आउने नाम लिइरहेको छैन यति ढिलो हिँड्दो रहेछ यहाँहरू ल भ्यू देखाइदिउँ होइन एक्चुली हुँदैन माउन्टेन चाहिँ आएन त्यो भन्दा पनि माथि माउन्टेन छ क्या फोटो खिच्छ अझै Finally here and it is like so fucking pretty. Oh my god. See guys, Oh my god. we are like literally mesmerized. अति बबाल छ अति बबाल लाइक हुन्छ नि
लाइक यस अनि यो चाहिँ हाम्रो भ्यू यो चाहिँ कापुचे लेक कस्तो प्रिटी म त रिग्रेट गर्छु भनेको थिएँ तर अब आई डोन्ट नो गाइस घर चाहिँ कसरी जाने हो गाइस त्यहाँ त एडभान्स आयो तर फेरि एकदम सानोवाला आयो तलसम्म आउनै पाएन स्याडली ओइ आएर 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 ओइ आयो आयो ओ जाडो भयो मलाई त मेरो कापुचेलाई किन कापुचे भनेको ल भन्छु कपुचेको यो गुरुङ भाषामा राखेको नाम है यो है क भन्नाले माथि टपमा छ नि हजुर त्यसलाई क भनिन्छ हजुर आइसलाई क भनिन्छ है गुरुङ भाषामा आइसलाई चाहिँ क भनिन्छ के यो क है हजुर अनि फु भनेको भकिने माथिबाट जब टपबाट खसेर आउँछ नि यसलाई हजुर हजुर हो त्यसलाई के अरे फु भन्छ होइन हजुर अनि के भनेको यो माथिबाट टपबाट आएर लास्टमा त्यो हिमपहिरोको रास उत्यो सेतो भएको है हजुर के अरे चे सम्म ठाउँमा भएको हुनाले कपुचे लेक भनेको होला यो चाहिँ खास वर्ल्डकै सबभन्दा ठुलो हिमपहिरो खस्ने यो यही कपुचे तालको यो के अरे हिमपहिरो हो क्या यो त अरू ठाउँमा सानो हो त्यो 6000को माथि 5000को हाइटको माथि बस्छ नि त त्यो सिधै यहाँ 2500को उसमा आउँ यता पारीसम्म पनि आइपुग्छ है यहाँ आइपुग्यो यहाँ हिमपात भयो हाम पर्यो भने मर्छ त्यसमा मर्दैन मर्ने रिस्क छैन है गाइस बाई कापुचे ल अब हाम्रो चाहिँ लामो ट्रेक बाँकी छ अब बाई गाइस अब चाहिँ हामीहरू यहाँबाट हुगो कोटबाट जान लागेको बाई बाई हाम्रो दाइहरू एकदम हेल्पफुल हुनुहुन्थ्यो थ्याङ्क यू अलरेडी सुपर हिट हो म्यान हेलो गाइस हेलो गाइस हामी चाहिँ अहिले कता अगाडि आधा बाटोसम्म आइपुग्यो अनि ल वर्षा कटारिस लिडर अनि फलोइङ सुप्रिया मास्के त्यसपछि सलो सुचिन्दा अनि स्वर्ण अनि हाम्रो दाई अनि नेहाहरू त कहाँ हो कहाँ कुन पाखामा छ नि थाहा छैन हामी चाहिँ छिटो पुग्छ होला यस हामी फर्स्टमा पुग्छ होला हामीले यस्तो खतरा टेक्निक युज गर्यो नि फटाफट हिँड्यो भने खुट्टा दुख्दैन रहेछ क्या ल्याङ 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 गऱ्यो भने त दुखेर यस्तो बाबा पुरै टाइगर वेमा हिँडिरहेको छौँ हामी अहिले यो झर्नामा आइपुग्यो यो चाहिँ हाम्रो फेभरेट झर्ना थियो जाँदाखेरि अनि हजुर रेस्ट गर्न बसेको यस्तो बाबा भ्यू चाहिँ यस्तो मिठो हावा आएर थियो बा यो चाहिँ हाम्रो गाइडहरू झुलुङ्गी पुल तर्दै हुनुहुन्छ एकदम खतरा तरिकामा अलि यस्तो यस्तो पाराले हिँड्न जुपजाप पाराले हो ल हो यस यो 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 यस्तो डेन्जर भिड हिँडेर गएर गाइस खै कहाँ देख्यो बाटो हेर यस्तो डेन्जर भिड गएको अनि मलाई चाहिँ एकछिन रेस्ट टाइम जायो अनि तिनीहरूलाई जा भने अनि दाइलाई एकछिन मसँग बस्नु भने अनि एकछिन यसो ब्लिस इन्जोय गरेर त्यति हो
चाहिँ दुई घन्टा भइसक्यो होला उकालो टिकालो लाग्यो उकालो सकेको छैन रेनु पुरै हालत टाइट भइसक्यो सकिसकेन पछाडि सिजनहरू छ अगाडि श्वेता छ लाइक टोटली सिधा उकालो छ क्या अब आउँछ होला भन्यो आउँछ होला फेरि भयो टर्निङ त्यही भने असाध्यै गाह्रो भइसक्यो हामीलाई चाहिँ सकाएपछि आउँछ अब बिस्तारै लेट्स होप फर बेस्ट है गाइस अब फेरि ओह्रालोलाई चाहिँ भेटौँला गाइस ओह्रालो आयो ओह्रालो आयो यहाँ देखा न कस्तो ओह्रालो छ नि कस्तो डेन्जर ओह्रालो छ हामी त्यो बाटोबाट आएको होइन अनि अहिले थकित भएर सबजना बसिरहेको छ लाइक लिटरली थकित भएर तर श्वेता चाहिँ तल गयो फाइनली हाम्रो फेभरेट डेस्टिनेसन चाहिँ यस्तो फ्लावर्स भएको ठाउँ यस्तो पिसफुल छ यहाँ ठाउँ चिल्ड्रेन विथ स्वर्णा एन्ड वान अफ द फ्रेन्ड्स प्रिया यस्तो चिल त कहिले भएन यस्तो आनन्द आइरहेको छ एकदमै आनन्द कस्तो डेन्जर पानी परिदिरहे तिनीहरू आफ्नो ब्यागमा छ नो चान्स म चाहिँ हिँडिहाल फटाफट यस्तो पानी पऱ्यो एक्कासी होइन आफ्नो रेनकोट हाल्दैछ ब्यागमा म चाहिँ यहाँ बिहान 6 बजीदेखि हिँडेको अहिलेसम्म हिँड पानी रोक्यो अरे फेरि होइन फेरि भयो हेलो गाइस यो 1 घन्टामा चाहिँ धेरै कुरा भइसकेको छ पानी पनि डेन्जर परिरहेछ रेनुको खुट्टा मर्किरहेछ बिरामी नेहाले रेनुको ब्याग बोकिदिरहेछ र हाम्रो फर्स्ट झुलुङ्गे पुल आयो यो भनेको अब हाम्रो 45 मिनट जति बाँकी छ प्लस यहाँ हाम्रो लुगा चाहिँ सबै होटलतिर पुगिसक्यो हाम्रो बाँकी एकदम लाइक एकदम खुट्टा दुखिरहेको छ गाइस लाइक के भन्नु म त त्यो वर्ड्समा एक्सप्लेन गर्न पनि सक्दिनँ त्यस्तो दुखेको छ मलाई यहाँ चाहिँ मलाई याद छ अनुभवले ब्याग खोलेको भनेर दिस इज आवर पुल यस फाइनली द फर्स्ट पुल हामीले तरेको हिजो यही थियो बेला चाहिँ भर्खर टेक्स्ट सुरु गरेको थियो एकैछिन पुल आएको जस्तो लाग्छ अब उकालो चढ्नु छ है रेनु कहाँ गयो सबको हालत टाइट भएको छ साथीहरू सब अगाडि पुगिसक्यो बाँकी साथीहरू हामीभन्दा पछाडि छ हाई भन्नु भिडियोमा हाई भन्नु न अर्को आन्टी पनि हुन्छ पछाडि हस् बाई रेनु गुप्ता चाहिँ उता सरेको थियो हामी बसिरह्यो हामी भर्खर आएको गाइस त्यसरी हामी अपलोड गर्न हालत पनि थिएन बिकज भेरी कोल्ड हे गाइस आज हाम्रो लास्ट डे कहाँ सिक्लेसमा आज हामी पोखरा फर्किँदै यस आज बिहान उठ्दाखेरि गाइस होइन यो खुट्टा पेट ढाड के चलेको थिएन यस्तो गाह्रो भएर के भन्नु अहिले पनि त्यस्तो हिँड्दाखेरि खन्चाङ खुन्चुङ गर्दै हिँड्छौँ हामीहरू अनि हिजो हाम्रो एकदम डेन्जर ट्रेक भयो 7 बजे फर्केको राति भनेको भन्दैन एनजिओ 8 बजे फर्केको दाइले भनेको तिलिचो अन्नपूर्णभन्दा गाह्रो ट्रेल हो अरे यो कापुचेको चाहिँ अनि हाम्रो फर्स्ट ट्रेक मेरो त झन् फर्स्ट हाइकिङ पनि ट्रेकिङ पनि यही हो अनि प्लस दाइले भनेको अरूहरू मान्छेहरू चाहिँ ट्रेकिङ जानुभन्दा 1 विक अगाडि लाइक वार्मअपको लागि जगिङहरू गर्छ अरे अनि इभन फरेनर्सहरूले चाहिँ 6 मन्थदेखि नै प्रिपेयर गरेर बस्छ अरे हामी त नथिङ हामी त एक्सपर्ट पुरै नगरिकन भ्यायो क्या हाम्रो त ल हप्ताल होइन त अनि कसैलाई केही भने गाइस लिटरली अनि एनजिओहरू चाहिँ 8 बजे फर्क्यो हामी फर्किनु चाहिँ 6 बजेतिर थियो
कापुची कति राम्रो छ नमस्ते बब्बाल छ एकदम हजुर जानु भएको छैन हामी त गए यिनीहरू चाहिँ एक्टिङ गरिरहेको छ नै गाइस यिनीहरू चाहिँ यो स्वर्णलाई हेर्नु है स्वर्ण हाँस्छ कि हाँस्दैन रियो नेहाले हामीलाई गिरी गरिरहेको रेड हो के कुद्ने होइन अक्स आउँछ त्यो मुभीमा पनि छ नि जिन्दगी नामीले दिलवारा त्यसको तिमीहरूले एउटा भिडियो हेरेको हुन्छ एउटा स्प्यानिस हुन्छ नि सफ्ट ट्रेन्डहरूलाई त्यो बुल दौडिने दिन हुन्छ नि त्यहाँबाट बाबा यस्तो डेन्जर बाटो छ तपाईँलाई भनेको है 2 दिन कन्टिन्युस हिँड्नुपर्छ भनेर तपाईँले जानु दिनुभयो मैले जम्मा 3 घन्टा कि 4 घन्टा मात्र हिँडेँ तर हिजो हामी 6-7 आवर्स हिँड्यो अनि आज त अलमोस्ट 12-13 घन्टा हिँड्नुपर्छ तर मैले खतरा गरेर चाहिँ बाबा यो भिडियो तपाईँलाई घरमा आएर देखाउँछु म मर्दिनँ पछि कहाँ ढुङ्गोमा चाहिँ मरिस् भने हामी के गर्नु कसरी बाँच्नु भनेन के पनि हुँदैन ठुलो के बाई नेल कटिङ सेसन विथ रेणु गुप्ता अब भरमा गयो भाइ खुट्टा पनि हल्लिरहेको We finally made it. yes guys And this is Shreshka Didi, who has promised me to give a top मैले म आजकोमा रोएँ यस्तो बब्बाल ट्रेन ए मलाई च्यालेन्ज गर्यो कि त हिँड्न सक्दैनस् त हिँडेर मोटिभेसन हो कि त्यो राम्रो वेमा च्यालेन्ज भनेको मैले तँलाई अब फाइनली आई गेट अ टप गाइस अहिले चाहिँ हाम्रो एकदम मसाज सेसन चलिरहेको छ सबैजना नहटेर मेरो चाहिँ आधा बडी बाहिर छ अरूहरू भित्र छ होइन भित्र को छ फ्री मसाज भइरहेको छ मलाई चाहिँ रमाइलो भयो बाटोमा गाह्रो पनि भएको थियो होइन तर हामीले बिस्तारै बिस्तारै कम्प्लिट गऱ्यौँ आफ्नो पेसमा इन्जोय गर्दै हिँड्यौँ रमाइलो भयो आउँदाखेरि चाहिँ अलि ढिलै भएको थियो रमाइलो भयो राति पनि हिँड्न पायो नि त एउटा पोइन्टमा चाहिँ त्यो चाहिँ पोजिटिभ साइड भयो कि राति लाइटहरू हेर्दै पानी परेको थियो होइन एउटा पोइन्टमा आउँदा त पानीमा भिज्दै भिज्दै आयौँ हामी त्यो चिसोले स्वर पुरै चेन्ज भएको छ रमाइलो भयो अनि थाक्यो नि आज खुट्टा चलाउन मिलिरहेको छैन म चाहिँ जान लाग्यो तर मेरो चाहिँ सबै दुखेर सिक्र अनि एकदमै रमाइलो भयो कापु चाहिँ जाँदाखेरि ठिकै भयो तर कापु चाहिँ जानुभन्दा सिक्लेस पुग्दाखेरि चाहिँ झन् आनन्द आयो hey guys सोनुलाई भेट्नु हाम्रो सोनु चाहिँ हाम्रो God mother. यति धेरै हेल्प गरेको छ हाम्रो लुगा लिन आइदियो लुगा पुऱ्याउन आइदियो ट्रक मान्छे तर आज सोनुको फङ्सन हुनाले ऊ जान लागेको छ होइन भोलि भोलि फेरि आउँछ पानी परेको छ यिनीहरू चाहिँ होटलको टावर लिएर भागिरहेको छ Hi guys, no, bye guys. So this was our vlog. हामी कहाँ हाम्रो घरबाट पोखरा आयो पोखराबाट सिक्लेस गयो सिक्लेसबाट फेरि हुगु गयो हुगुबाट फाइनली हाम्रो फाइनल डेस्टिनेसन कापुचे ग्लेसियर लेक गयो अनि त्यहाँबाट फेरि हिँडेर सिक्लेसमा चिल गरेर अहिले हामी पोखरा हिजो अस्ति नै आयो अनि हामी कस्तो चिल गऱ्यो रमाइलो गऱ्यो अब चाहिँ फाइनली वी आर हेडिङ home. yes we're going home man Bye. We had so much fun, so many memories. We remember forever. we'll catch you in another trip bye